PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले प्रस्तुत गरेको पोलिसी डायलग सम्मिलितका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालमा करिब 52 वर्षपछि फेरि ल्याइएको शिक्षा सम्बन्धी विधेयकको बारेमा छलफल गर्दैछौँ र त्यो छलफलको लागि मैले आज दुईजना महानुभावलाई बोलाएको छु र उहाँ हुनुहुन्छ मान्य भानुभक्त जोशी, जो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति हुनुहुन्छ, जसलाई हामीले मिनी संसद पनि भन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतम। यहाँहरू दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद। मान्य भानुभक्त जोशीसँग हुन्छु, सभापतिसँग। यो करिब हामीले नयाँ शिक्षा लागू भएको 28 सालपछि, अहिले 52 वर्षपछि एउटा शिक्षा ऐन ल्याउने जमर्को गऱ्यौँ, किनभने देश सङ्घीयतामा पनि गइसकेको छ र तिनै तहमा विभिन्न किसिमको अधिकार पनि बाँडफाँड गरेको छ संविधानले। तर यो एकाएक जब यो संसदमा प्रस्तुत भयो, आएन भन्ने पनि दबाब थियो। प्रस्तुत हुँदा बित्तिकै विशेष गरी स्थानीय स्तरमा कार्य गर्ने शिक्षकहरूबाट र विभिन्न राजनीतिक कोणबाट पनि यसप्रति थुप्रै टिका टिप्पणी भएर विवादमा तानियो। के थियो, किन यस्तो कमजोरी भयो, किन यसलाई पहिले हामीले किन सम्बोधन गर्न सकेनौँ? विद्यालय शिक्षा ऐन भनेर जो अहिले 80 मा आएको छ, यो विधेयकमा हामीले पहिले के सोचेका थियौँ भने मन्त्रालयले यसबारेमा व्यापकै छलफल गरेको छ भन्ने जस्तो लागेको थियो। उहाँहरूले हामीलाई बाहिर यसो हामीले एउटा प्रतिनिधि सभाको सदस्यको नाताले पनि हामीले अलि चासो राख्दा, जानकारी राख्दा सबै सरकारवालासँग समन्वय गरेका छौँ भन्ने कुरा आयो। हामी पनि त्यो अलि त्यही ढङ्गले आएको होला भन्ने हामीले बुझेका थियौँ। तर पछि हजुरहरू सबैलाई थाहा भयो, एकपटक यसको बाहिर ड्राफ्ट आइसकेपछि तत्कालीन सचिवले त्यसको सिग्नेचर गरेर बाहिर आइसकेपछि फेरि एक खालको विवाद भयो। अनि प्रधानमन्त्रीले आफैले पनि के भन्नुभयो भने मैले त क्याबिनेटमा पास गरेकोमा यस्तो थिएन, तर यो कसरी आयो भन्ने खालको गरेपछि त्यसको बारेमा नेपालमा यो विधेयकहरू बनाउनेमा राजनीतिक नेतृत्व भन्दा पनि कर्मचारी नै हावी भएको भन्छन्। त्यस्तो पनि होला। त्यसपछि मैले त्यही सन्दर्भमा भन्दैछु, त्यसलाई फेरि एक तहको कतिपय निजी क्षेत्रमा काम गर्ने साथीहरूको बिचमा पनि त्यसको बारेमा व्यापक ढङ्गका असन्तुष्टि आइसकेपछि फेरि उहाँहरूसँग पनि केही सरसल्लाह गरियो, छलफल गरियो भन्ने आयो। हामीले के सोचेका थियौँ भने स्थानीय तहका जनप्रतिनिधिहरू अथवा प्रदेशका जनप्रतिनिधिहरू अथवा हामी यो अहिले कानुन बनाउने मान्यज्यूहरू अनौपचारिक ढङ्गले छलफल गरेर शिक्षा मन्त्रालय, त्यसबाहेक शिक्षासँग धेरै आबद्ध सङ्घ संस्थाहरू जसले धेरै चासो चिन्ता राखेका छन्, सबैको परामर्शमा आउनु पर्थ्यो र आएको होला भन्ने सोचेका थियौँ। तर पछि जब उहाँहरूले त्यो शिक्षा ऐन दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि यति ठुलो आन्दोलन भयो कि यो एक खालको जनआन्दोलनले जुन अब हाम्रो संयन्त्रले जुन ड्राफ्ट गर्यो अथवा मसौदा गर्यो, त्यो मसौदा चाहिँ एउटा सिंहदरबारभित्रै मात्रै गरेको जस्तो गरेको भन्ने बुझियो। त्यसपछि देशभरिबाट शिक्षक साथीहरू सडकमा आएपछि विद्यालयको के हालत होला अनि किन यसो गरेको भनेर हामीले मन्त्रीज्यू सचिवज्यूहरूसँग सबैसँग पनि परामर्श गऱ्यौँ। उहाँहरू केही कुराहरूमा अथवा यसलाई गर्नुपर्छ भनेर आउनुभयो। तर तपाईँहरूले अघि कोट्याउनु भए जस्तै गरिकन अहिलेको हाम्रो एउटा समस्या के छ त भन्दाखेरि त मन्त्रालयमा हुने विशेष गरी त्यो क्षेत्रमा खटिने कुनै उपसचिवज्यू हुनुहोला अथवा शाखा अधिकृत हुनुहोला,
उहाँहरूले धेरै जस्तो त्यसको होमवर्क गरेको अथवा तयारी गरेको ड्राफ्ट गरेको भन्नाले देखिन्छ। नेपालमा जति पनि अहिलेसम्म ऐन कानुनहरू बनिन्छ त्यसमा हामीले नीति निर्माता भनेर जनप्रतिनिधि जुन पठाउँछौँ नि उहाँहरूको भन्दा पनि कर्मचारी तन्त्रकै हाबी देखियो। एउटा त शिक्षा त एउटा उदाहरण मात्रै भयो। हो, सुरुमा त्यस्तो देखिया पर्न त्यो एउटै त्यो क्षेत्र अहिलेको शिक्षा विधेयक मात्र होइन, धेरै ठाउँमा के देखियो त भन्दाखेरि त हाम्रो अभ्यासले पनि के भन्छ भन्दाखेरि चाहिँ त विधेयक ड्राफ्ट गर्ने कुराहरू सबै जसो यसो हेर्दाखेरि मन्त्रालयका पनि निश्चित कर्मचारीलाई खटाएको देखिन्छ र त्यसमा पोलिटिसियनहरू अथवा सहभागी नभएकै देखिन्छ। र त्यसैले मैले सामान्यतः छोटकरीमा मैले के भने त भन्दाखेरि त यो विधेयक जसरी आइसकेपछि यसमा धेरै ठुला अथवा भड्काउहरू, तनावहरू, असन्तुष्टिहरू आइसकेपछि अहिले अब नेपाल सरकारले विशेष गरी शिक्षा मन्त्रालयले धेरैसँग सरसल्लाह सहमति गर्नुपर्ने अवस्था सिर्जना गरेको देखिन्छ। अब जुन कुराहरू अहिले अब विधेयकमा संशोधन मार्फत अब त्यो विधेयक त आइ नै सकेको छ, यो विधेयक आइ नै सक्यो, जो अहिले हामीले यहाँ प्राप्त गरेको विधेयक छ यो विधेयक आइ नै सकेको छ। यसमा पछि नेपाल सरकारको विशेष गरी शिक्षा मन्त्रालयले जे खालको पछि सहमति सम्झौता गरेको छ त्यो सम्झौतालाई अब कतिसम्म छ अब अहिले म पछि आउँछु। अहिले म फेरि पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमजीसँग आउँछु। शिक्षकहरूले ठुलो आन्दोलन गर्नुभयो। यो शिक्षा जुन विधेयक प्रस्तुत गरियो त्यसमा शिक्षकहरूसँग छलफल भएन। कस्ता एजेन्डामा छलफल हुनु पर्थ्यो? तपाईँहरूको विरोध हुनुको पछाडिको कारण के थियो? किन यो विवादमा तान्यो? अब यस्तो छ, मूलत नेपाली एउटा उखान छ, जसको बिहा उसलाई नदेखा भने जस्तो गरी विज्ञान शिक्षा प्रविधि मन्त्रालयले सरकारवाला हामी शिक्षकहरूसम्म पनि कस्तो खालको विद्यालय शिक्षा विधेयक ल्याउन सकियो भने समग्र सामुदायिक विद्यालयको र सार्वजनिक शिक्षाको सुधार हुन्छ भन्ने ढङ्गको छलफल चलाएको भए अलि परिष्कृत ढङ्गले समय सुहाउँदो अहिले जुन खालको 21औं शताब्दी सूचना र प्रविधिको शताब्दी भनिराखेका छौँ, यो शताब्दीका आवश्यकताहरू पुरा गर्ने खालको विधेयक आउँथ्यो। तर त्यसो नगरिकन एकाध शिक्षा मन्त्रालयको एउटा कुनै डेस्कमा बसेर एउटा केही अमुक मान्छेले दिएको सल्लाहका आधारमा यो विधेयक ल्याइयो र त्यो विधेयकले 52 सालपछि आउँदाखेरि पनि हामीले सङ्घीयता आइसकेपछि नेपालको सार्वजनिक शिक्षामा धेरै सुधार आउँछ भन्ने हामीले अपेक्षा राखेका थियौँ। त्यो नदेखिसकेपछि हामी शिक्षकहरू आन्दोलन हुन बाध्य भएका हौँ। यसमा मुख्य दुई पाठ हो। एउटा त शिक्षकहरूको हक अधिकार, शिक्षकहरूको सुरक्षा, रोजगारीको सुरक्षा अथवा शिक्षकहरूलाई पढाउन सक्ने एउटा मनोवैज्ञानिक माहौल सिर्जना त गर्नु नै पर्छ विधेयकले। तर त्यो आन्दोलनमा शिक्षकहरूले आफ्नो हक अधिकार मात्रै प्रस्तुत गर्नुभयो, शिक्षाको गुणस्तरको बारेमा विषय उठेन भन्ने पनि छ। अब त्यो विषयमा कता शिक्षक महासङ्घ चुकेको हो कि भन्ने हामीलाई महसुस चाहिँ भएको छ। तर फेरि एउटा कुरा के सत्य हो भने नि जो शिक्षक जसले सामुदायिक विद्यालयमा दिनरात खटेर काम गर्छ, जसका कारणले गर्दा यो मुलुकको सार्वजनिक शिक्षा सुधार हुन्छ, त्यही पात्र त्यो शिक्षक सन्तुष्ट नभएसम्म र सन्तुष्ट भएर कक्षा कोठामा नजाँदासम्म त त्यसमा त कुनै विवादै भएन। शिक्षक मनोवैज्ञानिक रूपले जबसम्म सन्तुष्ट हुँदैन, जबसम्म उसलाई काम गर्ने माहौल सिर्जना हुँदैन, तबसम्म उसले पढाउन त सक्दैन। तर आन्दोलन खालि त्यो भावना मात्रै समेट्यो। त्यसको प्रत्याभूति गर्ने काम त विधेयकले गरेन नि त। त्यस कारणले आन्दोलित हुन हामी बाध्य भएका। हामीले धेरै कुराहरू उठाएका थियौँ। विधेयकमा के कुरा त्यस्ता थिए जुन चाहिँ शिक्षकहरू चाहिँ आन्दोलन गर्नुपर्ने एक दुईवटा विषय हुन्छ नि? मूलत एउटा बढुवाको सन्दर्भमा पनि छ। शिक्षक साथीहरू 35-36 वर्षसम्म विद्यालय सेवामा काम गर्नुहुन्छ र त्यहाँबाट निस्कँदै गर्दा एक त पनि बढुवा नभइकन विद्यालयबाट बाहिरिने अवस्था छ। एउटा त्यो कुराको प्रत्याभूति, त्यो कुराको सुनिश्चितता विधेयकले गर्न सकेन। एउटा असन्तुष्टि त्यहाँ रह्यो र अर्को असन्तुष्टि विशेष गरी मुलुक सङ्घीयतामा गइसकेपछि शिक्षकहरूलाई स्थानीय तहले यो वा त्यो नाममा पेल्ने काम भयो। र म एउटा चाहिँ यस्तै सोसियल डायलगमै पसेको थिएँ। एउटा अमुक पालिकाको चाहिँ पालिका अध्यक्षले के भन्नुहुन्थ्यो भने तपाईँले विद्यालय क्षेत्रमा तपाईँ अध्यक्ष भएर आइसकेपछि विद्यालय क्षेत्रमा के सुधार गर्नुभयो भन्दा मैले त मेरो पालिकाभित्रका सबै सामुदायिक विद्यालयमा डिजिटल हाजिरी राखिदिएँ भनेर गर्व गर्दै हुनुहुन्थ्यो। त्यसको अर्थ के हो त? टिचरलाई डिजिटल हाजिर राखेर मनोवैज्ञानिक प्रेसर दिएर कक्षा कोठामा पठाएर सुधार ल्याउँछु भन्न खोज्नु भएको हो त?
त्यो डिजिटल हाजिर राख्ने एउटा पाटो होला, एउटा पाटो होला, तर उसलाई चाहिँ प्रोत्साहन भएन नि त। हो, यो यस्ता विविध कारणहरूका कारणले र समग्रभन्दा अझ पनि हामीले के चाहिराखेका थियौँ भने सार्वजनिक शिक्षा अलिक फरक ढङ्गले आओस्, हामी पनि सम्मानित हुने वातावरण बनोस्, हामीलाई पनि समाजले हेर्ने नजर अलिकति फरक खालको होस् र त्यो खालको कुरा विधेयकमा एड्रेस होस् भन्ने हामीले चाहना राखेका थियौँ। त्यो मुताबिक आउन सकेन। त्यहाँ चाहिँ हामीले देखेको बजारमा टिका टिप्पणी आन्दोलन चाहिँ सम्मानका लागि चाहिँ बढी गरियो, जुन आवश्यकता पनि थियो, तर कर्तव्यतिरको चाहिँ फोकस भएन भन्ने चाहिँ बढी मैले त्यो कुरामा त मैले शिक्षक महासङ्घ चुक्यो भन्ने नै लाग्छ। किनभने मैले यो कुरा अगाडि नै भनिसकेँ, त्यो कुरा मात्रै पनि होइन, किनभने हाम्रो पनि दायित्व हो। शिक्षक महासङ्घले एउटा चाहिँ हुन त यद्यपि म शिक्षक महासङ्घको तर्फबाट भन्दा पनि म आम शिक्षकहरूको तर्फबाट बोल्नुपर्ने बढी आवश्यकता छ। तैपनि शिक्षकले अधिकार र कर्तव्यका लागि शिक्षक महासङ्घ भनेर एउटा लोगो चाहिँ तयार गरेको छ। तैपनि अलिकति बढी अब तल्लो लेभलमा आन्दोलनले त फेरि अधिकारकै कुरा बढी स्थापित गर्न खोज्दो रहेछ र त्यो आन्दोलनकै कुरालाई त्यहाँ एड्रेस गर्दाखेरि यो पाटो चाहिँ ओझेलमा परेको देखिएको छ। तर यद्यपि फेरि अन्तरालले गर्दाखेरि त्यो चाहिँ समग्र सामुदायिक विद्यालयको सुधार र गुणस्तरीय शिक्षाका लागि शिक्षक महासङ्घ र शिक्षकहरू चुके भन्ने चाहिँ होइन। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली। मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास बैंकमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास बैंकको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि आदरणीय सभापतिजीसँग आएँ। यो अहिले जुन विधेयक हामीले तयार गरेका छौँ नि, यसमा खास कमजोरी के देख्नु भएको छ? एउटा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि विद्यालय शिक्षा ऐनभन्दा यसलाई शिक्षा ऐन बनाएर अरू थुप्रै नियमावली अरू चाहिँ मापदण्डहरू बनाएर जाँदा पनि सम्बोधन गर्न सकिन्थ्यो कि यसलाई कसरी जान सक्ने देख्नु भएको छ? यो हामीले लामो समयदेखि हाम्रा शिक्षा क्षेत्रमा असाध्यै समस्याहरू थिग्रिएर बसे। अहिले जति पनि हामीलाई सामुदायिक विद्यालय भन्यौँ अथवा सरकारी विद्यालय भनेर घोषणा गऱ्यौँ, ती जनताले आफैले समुदायका तर्फबाट स्थापना गरेका विद्यालय हुन्। ती विद्यालय सरकारले पहिले आफैले सुरुवात गरेका विद्यालय होइनन्। जो समुदायले विद्यालय निर्माण गरे त्यसलाई नेपाल सरकारले सहमति दियो। भन्नाले धेरैले त पूजा लगाएर, सप्ताह लगाएर, चन्दा उठाएर, जनश्रमदान गरेर त्यसरी देशभरिबाट सामुदायिक विद्यालयको सुरुवात भएको जस्तो लाग्छ मलाई। नेपाल सरकारले आफैले दरबन्दी समेत सिर्जना गरेर, आफैले भवन बनाएर, आफैले सबै काम गरेर विद्यालय सुरुवात गरेको देखिँदैन। अब त्यसले गर्दा समुदायले बनाउँदाखेरि के गर्यो त भन्दाखेरि त धेरै कुराहरूको व्यवस्थापन गर्ने कुरामा समुदायले चाहे शिक्षकको व्यवस्थापन होला, चाहे भौतिक पूर्वाधारको होला, चाहे शैक्षिक सामग्री, सबै कुराहरूको हेर्दाखेरि उहाँहरूले अभावकै बिचमा यो हाम्रा विद्यालयहरू सुरुवात भए। अहिले पनि देशव्यापी रूपमा भन्नुहुन्छ भने नेपाल सरकारले अलि अगाडि 2073-74 अथवा 75 होला अध्ययन गर्दाखेरि अहिले भएका जस्तै झन्डै अहिले हेर्दाखेरि राहत शिक्षकको सङ्ख्या झन्डै 40,000को हाराहारी होला, अस्थायी शिक्षकहरू होलान्। त्यसपछि 6 देखि 8 प्रकारका शिक्षक छन् भन्छन् एउटा स्कुल विद्यालयमा जाँदाखेरि। 17 प्रकारका। मलाई त्यहाँ कतिपय साथीहरूले भन्दाखेरि, शिक्षक महासङ्घका साथीसँग भन्दाखेरि
अब कसैले 19 भने कसैले 21 प्रकारका शिक्षकहरू छौँ, विभेद छ भन्ने खालका कुरा गरे। यो सबै के भयो त भन्दाखेरि त हाम्रा यी समस्याहरू थिग्रिएर आएका छन्। मैले तपाईँहरूलाई भनेको कस्तो होला तपाईँ आफै परिकल्पना गर्नुहोस्। एउटा मान्छे 31 वर्षसम्म सेवा गरिसक्यो, अब त्यो टिचर असन्तुष्टि नभएर के गर्छ होइन, एउटा समस्या। मैले त्यो मात्र भने होइन, जस्तै राहत शिक्षकको मलाई लाग्छ त्योभन्दा अलिक पछि राहत शिक्षकको सुरुवात भयो, त्यसपछि अहिले बाल कक्षा भन्नेको सुरुवात भयो, बाल शिक्षा भनेर सुरुवात भयो। यस्ता अनि कतिपयलाई अब प्रदेशको करार भन्यो अथवा कसैलाई प्रदेशको भोलिन्टियर भन्यो, कहिले सङ्घको भन्यो। यी सबै कुराले गर्दाखेरि हामीले व्यवस्थापन गर्न सकेनौँ। अहिले एकैचोटि जब यो कुराहरू आइसकेपछि जसरी उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा थियो त्यो कुरामा अहिलेसम्म हामीले यो ऐनले चाहिँ तिनी अब यो बाल शिक्षा, यो राहत शिक्षा यिनीहरूलाई सम्बोधन गरेन। अहिले गर्दैछ, अहिले गर्ने प्रयास गर्दैछ। आन्दोलनभन्दा पहिले गरेको थिएन। आन्दोलनमा भन्दा पहिले अलिअलि उहाँहरूले गरेको कुरामा शिक्षक साथीहरूको असन्तुष्टि केमा रह्यो त भन्दाखेरि त जस्तो अहिले सबभन्दा ठुलो शिक्षक महासङ्घको अथवा साथीहरूको गुनासो के भयो भने हामीले लामो समयसम्म यही पेसामा काम गरिसक्यौँ, चाहे राहतमा काम गरे होला, चाहे करारमा काम गरे होला, चाहे अरूमा काम गरे होला। तर अहिले हामीलाई अब यहाँबाट अरू ठाउँ कहाँ लगाउनुहुन्छ, हामीलाई स्थायित्व गर्ने व्यवस्था गर्नु पर्यो भनेर नम्बर 1मा उहाँहरूको माग त्यो थियो। त्यसमध्ये कतिपयमा त कस्तो सम्पूर्ण भयो भने +2मा लामो समय काम गरे, +2मा तपाईँको यो शिक्षक सेवा आयोग खुलेन। कहाँ खुल्यो त भन्दाखेरि त माविमा खुल्यो, पराबीमा खुल्यो, निवाईमा खुल्यो। कतिपयले पराबीमा पास गरे, पास गरेपछि अस्ति भर्खरै 79 सालमा धेरैजसो शिक्षकहरू उच्च माविमा काम गर्ने, +2मा काम गर्ने साथीहरू केमा थाहै भयो त भन्दाखेरि त पराबीमा थाहै भए। अस्ति सहमति केमा गऱ्यौँ त भन्दाखेरि चाहिँ त अब +2का साथीहरूलाई भर्सक 100% पास मार्क ल्यायो भने थाहै गर्ने भनिसकेपछि उहाँहरू किन गुनासो गर्न लाग्नु भन्दाखेरि त हामीले पास गर्ने साथीहरू हामी पराबीमा जाने भयौँ, पास नहुने साथी कहाँ जाने भयो त भन्दाखेरि त माविको पनि अब माविको पनि द्वितीय श्रेणी भन्ने छ नि त उहाँहरूको माग। त्यस्तोमा जाने यी असन्तुष्टि। मैले के भने यो उहाँहरूको कमजोरी भन्दा पनि हामी व्यवस्थापन गर्ने अथवा सरकारमा अब एक प्रकारको मैले भने यो वास्तवमा उहाँहरूको पेसागत हक हितको असन्तुष्टि मात्रै नभएर यो शिक्षा क्षेत्रमा चाहिँ एउटा छताछुल्ल भत्ताभुङ्ग जस्तो कुनै एउटा नीति, एउटा कुनै एउटा प्रणाली नै विकास नभएको जस्तो देखियो नि। त्यसमा हजुरले भने जस्तै हामीलाई पनि कस्तो लागेको छ भने अहिले जस्तै उच्च शिक्षाको हकमा भन्ने हो भने हामीले एउटा हजुरले भने जस्तै विद्यालय यो शिक्षा ऐन जो ल्याउनु पर्ने थियो नि वास्तवमा छाता सङ्गठन जस्तो। अहिले उच्च शिक्षामा पनि के छ भने प्रत्येक विश्वविद्यालयको अलगै कानुन, छाता ऐन भनौँ, छाता सङ्गठन जसरी ल्याउनु पर्ने थियो नि वास्तवमा ल्याउन राम्रो हुन्थ्यो नि। अहिले प्रतिष्ठानका छुट्टै, तपाईँको चाहिँ विश्वविद्यालयका छुट्टै छुट्टै र यहाँ पनि अरू जति धेरै ऐनहरू जस्तै सिटिभिटीका छुट्टै लिएर आयो। अहिले विवाद केमा छ त भन्दाखेरि त सिटिभिटी र तपाईँको चिकित्सा शिक्षा आयोगको बिचको द्वन्द्वले गर्दाखेरि अहिले यी समस्याहरू आइरहेका छन्। त त्यसैले गर्दाखेरि हामीले अब के गर्नुपर्ने हो त भन्दाखेरि चाहिँ त कमसेकम यो सबै कुरालाई व्यवस्थापन गर्ने गरी शिक्षामा जस्तो अहिलेको यो अवस्था हेर्ने हो भने निकै कहाली लाग्दो अवस्थै छ। +2 एनकेन यहाँ पढ्ने अथवा +2 पढ्दा पनि धेरै विद्यार्थी त छोडेर गइ नै हाल्छन् र +2 एनकेन पास गरेपछि मान्छेहरू नेपाल नबस्न सक्ने अवस्था जो सिर्जना भएको छ यसको बारेमा अलिक व्यापकै ढङ्गले छलफल गर्नुपर्ने अवस्था छ। डाक्टर साहबले अघि भने जस्तै गरिकन अब यो शिक्षा ऐन त हामीले ल्यायौँ। यो शिक्षा ऐन ल्याउँदा पनि के छ त भन्दाखेरि चाहिँ त यो सबै अधिकार कसलाई दिएको छ भने स्थानीय तहलाई दिएको छ। शिक्षक साथीहरू र अहिले चाहिँ हाम्रो बिचको विवाद पनि के हो त भन्दाखेरि चाहिँ त हामी यति लामो समयसम्म यहाँ काम गऱ्यौँ, थाहै पनि यतैबाट बनाउनु भयो। अहिले तपाईँले कहाँ पठाइदिनु भयो हामीलाई? स्थानीय तहमा पठाइदिनु भयो। स्थानीय तहमा वृद्धि विकास गर्ने, हाम्रो सेवा सुविधादेखि लिएर हाम्रो कार्य सम्पादन गर्ने कुरा कसलाई राख्नु भएको छ त भन्दाखेरि त हामी शिक्षकहरू एउटा गाउँपालिकामा फर्स्ट क्लास होला, विशेष श्रेणी होला, तर हाम्रो कार्य सम्पादन मूल्याङ्कन कसले गर्ने भयो त भन्दाखेरि यो चाहिँ हामीले अलिकति यो त अब उहाँहरूको माग भयो। अलिकति हामी म फेरि अहिले सभासँग आउँछु, म उहाँसँग फेरि अब यो अहिले के रहेछ भने एउटा भर्खरै सर्वे भएर चाहिँ यो 15 वर्षदेखि 24 वर्षसम्मका हाम्रा जुन नेपालका युवाहरू छन् 92%को के एउटा धारणा रहेछ भने हामी अफ कोर्स, आउट अफ द कोर्स पढिरहेछौँ। जति पनि हामी विषय यो शिक्षा एजुकेसन पढिरहेछौँ यो बजारले मागेको होइन, हामी त्यसै पढिरहेछौँ भन्छ। फेरि शिक्षा पनि अब प्रकारको तीन एउटा आधारभूत शिक्षा होइन, एउटा मान्छेले चाहेको शिक्षा, एउटा बजारले मागेको शिक्षा। अब तपाईँले आधारभूतता दिनै पर्यो। अब चाहेको पढ्नलाई
अब अलिकति लग्जरियस पनि हुनु पर्ने आर्ट्स फाइन आर्ट्स पढ्ला होइन। अर्को चाहिँ बजारले मागेको, बजार पनि दुईवटा, एउटा आन्तरिक बजार र एउटा बाह्य बजारले मागेको। अब यो शिक्षा हामीले यस्तो खालको दिन सकेनौँ। तर अहिलेको यो शिक्षा ऐन जुन विधेयक आएको छ यसमा के कस्तो तपाईँहरूको हक अधिकार अथवा अरू के तपाईँ आफ्नो लामो अनुभवले कसरी सुधार गर्न सक्ने देख्नुहुन्छ? अब यस्तो छ, वास्तवमा यो विकासोन्मुख मुलुकहरूको कुरा गर्दाखेरि कस्तो देखिँदो रहेछ भने नि हामीले शिक्षालाई रोजगारीसँग जोड्दा रहेछौँ। किनभने शिक्षा आय आर्जनको एउटा मुख्य बाटो हुनुपर्छ र त्यसले नै हामीलाई समृद्धितर्फ लैजान्छ भन्ने अहिले चाहिँ समाजको बुझाइ छ, आम नागरिकको बुझाइ छ। त्यो त OECD को एउटा अध्ययनै छ, तपाईँले 1 वर्ष प्राविधिक शिक्षाको अवधि बढाइदिनु भयो भने, जुन यो भोकेसनल ट्रेनिङको बढाइदिनु भयो भने त्यसले कुल गृहस्थ उत्पादनमा पनि 7% पनि असर गर्न सक्छ भन्ने रहेछ त्यो। हजुर, अब यस्तो हुन्छ, हाम्रो शिक्षाले के गर्छ भने राजा महाराजाका इतिहासहरू पढाउँछ, त्यसले व्यावहारिक जीवनमा काम दिँदैन। अब हामी एउटा कुनै साहित्यको सिर्जना, अब साहित्यको विद्यार्थीहरूले नेपाली पढ्दाखेरि त्यो कुरा चाहिँ कक्षा कोठामा पढ्छ, त्यसले चाहिँ समाजमा गएर त्यसले अर्थ राख्दैन। र रोजगारी कुनै अफिसमा जागिर खान गयो भने त्यस्तो खालको क्वेसनै प्रश्नपत्रै निर्माण हुँदैन। यी विविध कारणले गर्दाखेरि अहिले के भइराखेको छ त भन्दाखेरि आखिरमा पढिसकेपछि विदेश जाने हो, विदेश जानुभन्दा अगाडि पनि तपाईँको ट्रेनिङ लिएर तालिम लिएर जानुपर्ने अवस्था हो भने यसलाई किन चाहिँ महत्त्व दिने भन्ने खालको आम विद्यार्थीहरूको अहिले चाहिँ सोचाइ निर्माण भएको छ। त्यसले गर्दा तपाईँहरूले पनि दुईवटा चिज, यही संविधानमा देख्दा पनि शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठन थुप्रै थिए, स्थानीय तहमा लाने भन्ने कुरो त्यतिखेर उहाँहरूले त्यो थाहै पाउनु भएन। संविधान बनाउनु त वाचडग त हो नि देशमा, कमसेकम संविधान भन्दाखेरि शिक्षा क्षेत्रमा के भने त त्यो शिक्षक प्रतिनिधिहरूले त ध्यान राख्नु पर्थ्यो। अर्को त्यो एउटा, अरू कुरा यो चाहिँ 8 कक्षा हो कि 7 कक्षासम्म चाहिँ फेलै गर्न नपाइने भन्ने जुन आयो नि नियम, त्यति बेला पनि यो शिक्षक सम्बन्धित सङ्गठनहरूले यस्तो, अनि यस्तो होला, त्यो बेला हामीले विरोध गरेको नगरेको होइन। तर यहाँ समस्या के पारिदियो त भन्दाखेरि हामीले शिक्षाको चाहिँ लगानी विदेशीलाई देखाउनु, विदेशीबाट लगानी ल्याउनु पर्ने, प्रतिफल विदेशीलाई देखाउनु पर्ने हाम्रो जुन बाध्यात्मक अवस्था बन्यो नि त्यसले बिग्रेको हो कि भन्ने लाग्छ मलाई। किनभने यो उदार कक्षोन्नति ल्याइयो, कक्षा 7 सम्म उदार कक्षोन्नति ल्याइयो। त्यो चाहिँ यो 2072 सालमा लेटर ग्रेडिङ सिस्टम आउनुभन्दा अगाडि नै उदार कक्षोन्नति थियो हामी कहाँ। कक्षा 7 सम्म विद्यार्थीलाई आन्तरिक मूल्याङ्कनको आधारमा भए पनि पास गर्नुपर्छ, फेल हुँदैन, किनभने उसले केही न केही त सिकेको हुन्छ नि त। त्यस कारणले त्यो खालको चाहिँ राज्यको नीति यो वास्तवमा के हो भने वास्तवमा नीतिले ठुलो भूमिका खेल्छ। हिजो हामीले 1.6 GPA ल्याउँदा र अरू जुनसुकै विषय पनि 1 GPA नपुग्दा टोटलमा 1.6 GPA ल्याउँदा शिक्षा पढ्न पाउँछ भन्ने जुन हामीले अवधारणा बनाइयो नि त विगतमा, अहिले पनि लगभग त्यस्तै छ। अहिले 1.6 ल्यायो भने साइन्स पनि पढ्न पाउँछ। हो यो नीतिले के गरिराखेको छ त भन्दाखेरि कमजोर जनशक्तिहरू उत्पादन गरिराखेको छ। होइन, तैँले चाहिँ यति नल्याएसम्म साइन्स पढ्न पाउँदैन, तैँले यति नल्याएसम्म व्यवस्थापन पढ्न पाउँदैनस्, व्यवस्थापनका विषयहरू पढ्न पाउँदैन भन्ने हो त विद्यार्थी तर मेहनत गर्थ्यो नि। होइन, म त पढ्न पाइहाल्छु मात्रमा लाग्यो क्या, त्यसपछि के हुन्छ भनेर विद्यार्थी पनि जान सकेन, अभिभावक पनि जान सकेन। त्यसका नीतिमा यो कुरा अहिले पनि एड्रेस गर्न सकेको जस्तो हामीलाई अनुभूति भएको छ। नियमावलीमा पनि त एड्रेस गर्न सकिन्छ, ऐनमै ल्याउन सक्यो भने मात्रै पो नियमावली बनाउन सक्ने हो। ऐनमै आउन सकेन भने त नियमावली बनाउनु कुरा त अहिले तपाईँले भन्दाखेरि के ऐनमा मुख्य कुरा एउटा हक अधिकार र शिक्षाको गुणस्तरलाई के कुरा सम्बोधन गर्नु? अब यस्तो छ, हक अधिकारको विषयमा त मैले अलिकति केही कुरा अगाडि राखिदिइ हालेँ। अब किनभने मेजर मान्यज्यूले पनि त्यो कुरा उठाउनु भयो। हाम्रो विद्यालयमा लगभग 40,000 को सङ्ख्यामा राज शिक्षक साथीहरूले पढाइराख्नु भएको छ, त्यही जनशक्तिले थेगिराखेको छ। विशेष गरी माध्यमिक तहको जनशक्ति थेगिराखेको छ। मान्यज्यू, मैले हजुरलाई स्मरण गराउन थालेँ, जब विद्यालय तहमा शिक्षक दरबन्दी अपुग भयो, जब शिक्षक दरबन्दी अपुग भएपछि 2057 सालदेखि राज्यले दरबन्दी थप्न सकेन। के गर्यो त भन्दा राहतका नाममा केही रकम विद्यालयलाई उपलब्ध गरायो र विद्यालयले त्यही रकमलाई आधार मानेर शिक्षक नियुक्ति गर्यो। त्यही शिक्षकले अहिले विद्यालय पढाइराखेको छ। एकमुष्ट अनुदान दियो, त्यसबाट चाहिँ शिक्षक अहिले पछि दरबन्दीमा कन्भर्ट गर्ने, दरबन्दी रूपान्तरण गर्ने भनेको त अहिले विद्यालय शिक्षा ऐनमा ल्याइएको मात्रै हो। नभए त वास्तवमा भने त राहत शिक्षक होइन, त राहत अनुदान हो। त्यस्तो मनोवृत्तिमा शिक्षकलाई राखेर हामी गुणस्तरीय शिक्षा कल्पना गर्छौँ। दिने प्रक्रिया सुरु हुँदै किन शिक्षकहरूले विरोध गर्छन्? अनि हामीले विरोध गरे यो हुँदैन, दरबन्दी नै ल्याउनु पर्छ भन्दै गर्दा अहिले चाहिँ हामीले अब के भयो त भन्दा हामीलाई चाहिँ अर्थतन्त्र कमजोर छ,
अब हामीले दरबन्दीमा राख्यौँ भने दरबन्दीमा राख्दा बित्तिकै धेरै व्यवहारहरू बिहोर्नुपर्छ। त्यहाँ पेन्सनका कुराहरू आउलान्, त्यहाँ उपदानका कुराहरू आउलान्, त्यहाँ चाहिँ सञ्चय कोषका कुराहरू आउलान्। अब त्यसरी राख्यो भने त दिनु परेन, निश्चित अनुदान मात्र दिए पुग्यो भन्ने ढङ्गले राज्यले त्यसलाई व्याख्या गर्यो र त्यस कारणले चाहिँ भन्नाले अहिलेको विधेयकले शिक्षकहरूको सबैलाई समान तह गर्नु पर्यो, समान तह गर्नु पर्यो, एकै प्रकारका शिक्षक हुनु पर्यो। शिक्षक त एकै प्रकारका हुनु पर्यो, स्थायी शिक्षक हुनु पर्यो, एकै प्रकारका शिक्षक हुनु पर्यो र योग्यता पुगेको शिक्षकले माथिल्लो तहमा पनि जान सक्ने वातावरण बनाउनु पर्यो। अहिले मैले पनि भनिहालेँ एउटा शिक्षक योग्य छ तर अहिले देख्नु भएको छ त यो सम्झौता यो 17 थरीका अथवा कति थरीका शिक्षक एकै हुन्छन् त अहिलेको आन्दोलनले उपलब्धि गरायो। एकै बनाउनु पर्छ। यो अब गयो भने राज शिक्षकहरूलाई स्थायी गरियो भने स्थायित्वको अवस्थामा आए, इसिडीका शिक्षकहरूलाई दरबन्दीले ल्याएर स्थायी गर्न सकेन, स्थायी शिक्षकमा आए। त्यस्तै गरी त्यो अस्थायी शिक्षकहरू केही अस्थायी शिक्षक साथीहरू हुनुहुन्छ, केही प्राविधिक शिक्षाका साथीहरू हुनुहुन्छ। म फेरि गौतमजीसँग फेरि आउँछु। अब छ त मान्ने चाहिँ दुईटा यहाँ कस्तो छ भने एकै प्रकारका शिक्षक चाहियो र अझ यो शिक्षा ऐनले अहिले संशोधन गर्दैछ कि छैन अथवा त्यसको कुनै नियमावली आउँछ, मापदण्ड आउँछ कि आउन्न। अब नेपालमा कस्तो छ भने 4 वर्षे बिएससी बिएड पढ्यो भने तपाईँ साइन्स पढाउने शिक्षक हुन सक्नुभयो, तर 4 वर्ष बिएससी मात्रै पढेर फर्स्ट डिभिजन ल्याउनु भयो भने तपाईँ शिक्षक हुन सक्नु भएन। यसले गर्दाखेरि तपाईँले कोर भित्रको विषय पढेको भन्दा पनि तपाईँले पेडागोगिक मात्रै पढेको शिक्षकलाई चाहिँ बढी लान खोज्नुभयो। अब यस्ता मापदण्डहरू जुन संसारभरि छैनन्। अब फिजिक्स पढेर एमएससी गरेको शिक्षक हुन नसक्ने तर फिजिक्समा फेरि एमएड गरेको मान्छे चाहिँ शिक्षक हुन सक्ने जुन यस्ता उटपटाङ मापदण्डहरू ल्याइएको छ नि, यो अहिले विधेयकले के यस्ता 17 प्रकारका शिक्षकलाई एकै प्रकारका गराउने हैन। अब हाम्रो यो नपढिकन पास हुन सक्ने प्रावधान राख्ने अथवा अहिले मैले भर्खरै एउटा तथ्याङ्क यहाँ भर्खरै एउटा प्राप्त गरेको थिएँ। अब 2030मा नेपालमा 15 वर्षदेखि 24 वर्षका मान्छेहरू करिब 54% हाम्रा युवाहरू, यहाँ के भनेको छ भने 16 वर्षदेखि 40 वर्षमा युवाहरू 2030मा बिना सिपका बजारले नमागेका चाहिँ अध्ययन गरेर हुने रहेछन्। अब यस्तो विकराल समस्या आउँदैछ। हामी अब दिगो विकासको लक्ष्य हासिल गर्ने रहेछन्। यी कुरालाई चाहिँ यसले अहिले सम्बोधन गर्छ। अहिले हामीले सामान्यतया हेर्दाखेरि के देखिन्छ भने शिक्षकहरू अब एउटै प्रकारका बनाउनुपर्छ भन्ने बारेमा सरकार पनि सहमतै भएको देखिन्छ। खास गरी अहिलेसम्म जसरी राहत शिक्षकहरू, अनुदान शिक्षकहरू, अस्थायी शिक्षकहरू अथवा यो बाल शिक्षकहरू यी लगायतका तमाम शिक्षकहरू छन्, त्यसलाई एकै प्रकारको शिक्षक बनाउनुपर्छ भन्ने बारेमा लगभग सहमति भएकै देखिन्छ। मलाई लाग्छ अब अहिले भएका जति पनि हिँड्छ यिनलाई दरबन्दीमा परिणत गर्नुपर्छ र अब राहत भन्ने होइन। अब यो विद्यालयहरू मर्ज गरेर थोरै बनाएर अहिले त ट्रान्सपोर्टेसन भयो, अहिले संहिताले गर्दा हरेक वडामा बाटो गइसक्यो। त्यसैले त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा अब हामीले चाहेको के हो त भन्दाखेरि त अब विभिन्न थरीका शिक्षक होइनन्, अलिक फरक खालका शिक्षक होइन, एउटै प्रकारका शिक्षक बनाउने भन्ने बारेमा सहमति भएको छ। बिचमा कस्तो हुन पुग्यो भन्दाखेरि विभिन्न निकायबाट अनुदान ल्याउँदाखेरि त्यो अनुदानबाट कतिपय कुराहरू चले, शर्त अनुदानबाट चले र अनुदानबाट अथवा बाहिरको विदेशी सहयोगैबाट भनौँ, विदेशी दातृ संस्थाको सहयोगबाट। जस्तै राहत शिक्षकलाई अहिले त हामीले नै दिनुपर्छ, नेपाल सरकारले पहिले त्यसरी सुरुवात गरियो। जस्तै तपाईँको यो खाजा साजा आदि जति हुन्छ त्यो पनि पहिले हामीले बाहिरैबाट प्राप्त गऱ्यौँ, अहिले अब सरकारले आफैले दिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले पनि यी समस्याहरू विभिन्न खालका भए। भन्नाले नीति बनाउँदाखेरि बाहिरको प्रभाव बढी भयो, बाहिरको प्रभाव पनि भयो, हाम्रो देशको आर्थिक अभावको समस्या पनि होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने मैले भने अहिले पनि यी अहिलेका यति शिक्षकहरू झन्डै कति होला, अब 3-4 लाख शिक्षकको हाराहारीमा हाम्रो शिक्षक होलान्। त्यसमध्ये पनि 75 सालको अध्ययनले के देखाउँछ भने अहिले पनि 53,000 भन्दा बेसी शिक्षकहरू अहिले पनि अभाव छ, दरबन्दीको अभाव छ भन्ने छ। झन्डै त्यो त 75 सालको अध्ययनको कुरा हो। कतिपय ठाउँमा अस्तव्यस्त के छ भन्नुहुन्छ भने माविसम्म चलाएको छ, शिक्षक दरबन्दी नभएका धेरै ठाउँहरू छन्। माविमा पनि दरबन्दी नहुने, अब त्यो बेला मावि निमावि र परावी भन्ने गर्थ्यौँ, अहिले आधारभूत र मावि भन्ने तह गयो होइन। र धेरै ठाउँमा त्यस्तो अस्तव्यस्त छ। त्यसलाई कसरी दरबन्दी मिलान गर्न खोज्यो, मिलान गर्न पनि निकै अप्ठ्यारो के छ भने यो राजनीतिक खिचातानले गर्दाखेरि दरबन्दी मिलान गर्न पनि नसकेको धेरै ठाउँमा अवस्था सिर्जना भएको छ। कतिपय ठाउँमा कस्तो देखिन्छ भने
विद्यार्थी 100 जना छन्, शिक्षकहरू हेर्ने हो भने 30-32 जना पनि सुशासनको पाटो हो नि त। त्यस्तो समस्या पनि आएको छ। त्यसैले अब यसलाई हामीले व्यवस्थित गर्ने कुरादेखि लिएर शिक्षक एउटै प्रकारको बनाउने भन्ने बारेमा लगभग हुन्छ नै यो विधेयकमा, त्यस्तो व्यवस्थापन गर्नुपर्छ। तर त्यसमा के छ त भन्दाखेरि चाहिँ त अलिकति अब यो कक्षा 1 भन्दा तलकोलाई के गर्ने भन्ने खालको अहिले पनि भन्छ न बाल शिक्षा, त्यसलाई कसरी लिने भन्ने बारेमा अहिले पनि मलाई लाग्छ विधेयकले त्यति उगर्सेका छैन। तर अरू कुरामा शिक्षकहरू एउटै प्रकारका बनाउने भन्ने बारेमा सहमति नै देखिन्छ। जहाँसम्म लाग्छ हामीले अहिले पनि फेरि के भन्यौँ त भन्दाखेरि चाहिँ त शिक्षक प्रवेश गराउँदाखेरि लाइसेन्स लिएकै हुनुपर्छ भनेर चाहिँ हामीले अब व्यवस्था पहिले पनि थियो, अहिले पनि व्यवस्थापन गरेका छौँ। यो टिचिङ लाइसेन्स लिनुपर्छ भन्ने कुराहरू त्यो स्वाभाविक किन छ त भन्दाखेरि त टिचर जस्तो हुनका लागि उसलाई त्यसका मेथडहरू, त्यसको टेक्नोलोजीहरू सबै कुराको लागि त्यो त ठिकै छ। तर हजुरले भने जस्तै गरिकन कस्तोलाई अब कसरी प्रवेश गराउने भन्ने बारेमा आयोगले एउटा कुनै अब यो अहिले त हामी ऐन बनाउँदैछौँ, शिक्षक सेवा जो आयोग भन्छ त्यो आयोगले आफ्नो निर्देशिकाहरू बनाउला, सबै कुरा गर्ला। आइपर्ने समस्या जो हुन्छ नि, आइपर्ने समस्यालाई कसरी समाधान गर्ला। 6 महिनासम्म टिचर भएन भने त्यसरी त राख्न पाइएन। त्यसका लागि विद्यालयलाई, पालिकालाई केही अधिकार दिने कुरामा फेरि यो त के हो भने यो हाम्रो एउटा गाइडलाइन हो, यो विधेयक भनेको। अब विधेयक त तल बनाउँछन् गाउँपालिका, नगरपालिकाले कानुन तल बनाउँछन्। यो के हो भने मूल आधार हो यो। अब सबै 753 स्थानीय तहले अब विद्यालय सम्बन्धी सबै सम्बन्धी कानुन बनाउने अधिकार हामीले उहाँहरूलाई दिएका छौँ र यसबारेमा पनि थप। तर मैले एउटा कुरा के जोड्न खोजेँ त भन्दाखेरि चाहिँ त सकभर यसमा केही न केही कुराहरूमा टिचरलाई उसको योग्यता, क्षमता, पढाउने क्षमतालाई आधार मानेर चाहिँ पढ्ने। अब यो जुन जति हामीले तल लान्छ नि विवाद पनि भयो कि अब यो जति तल चाहिँ धेरै राजनीतिकरण भयो। जानुपर्छ, सङ्घीयताको मर्मअनुसार जानुपर्छ, तर तलको पनि क्षमता हेर्नुपर्छ। तर अहिलेको आउटकम चाहिँ शिक्षा क्षेत्रमा धेरै ठाउँमा असाध्यै राम्रो पनि भएको छ, जहाँ चाहिँ सामुदायिक विद्यालयलाई यसरी प्रबन्धन गरेका छन्, निजी क्षेत्रका विद्यालय नै त्यहाँ सुकेका छन्। अब कुनै ठाउँमा तहस नहसै छ। यसलाई चाहिँ सबै तल लाँदाखेरि पनि एउटा अलि स्पष्ट मापदण्ड गर्नुपर्ने हो कि आखिर हामीले दिन त जिम्मेवारी त तलै स्थानीय तहलाई नै दिनुपर्छ, प्रदेशलाई नै दिनुपर्ने थियो। तर अहिले जो हाम्रो यसलाई यो हस्तान्तरण गर्ने कुरामा स्थानीय तहको साधन, स्रोत, कर्मचारी व्यवस्थापन सबै हेर्ने हो भने हामीले त धेरै ठाउँमा अनुभव गरेका छौँ। नगरपालिकामा कार्यकारी प्रमुख धेरै ठाउँमा नासुले पनि चलाएको पनि देखिन्छ। यो एउटा समस्या छ, क्षमताको अभावले गर्दाखेरि। अब त्यहाँ अहिलेको हाम्रो यो सबै व्यवस्थापनका कारणले पनि हामीले यो सबै अहिले जिम्मेवारी तल दिन हुन्थ्यो कि हुँदैन थियो। जस्तै उहाँहरूको आन्दोलन पनि के हुँदैन थियो भने हामीले यसलाई कर्मागत ढङ्गले अहिले पालिकाको अवस्था हेर्नुहुन्छ भने आफ्नै स्रोत साधन छैन, केन्द्रले नदिकन केही पनि गर्न सक्ने अवस्था छैन। प्रदेशको अवस्था पनि त्यस्तै अवस्थामा छ। त्यसैले हामीले के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ त गर्दा राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको छ भने हाम्रो चाहिँ हामी सङ्घीयतामा गइसकेको हुनाले हामीले यो सबै अधिकारहरू तल हस्तान्तरण गर्ने कुरा सैद्धान्तिक ढङ्गले ठिक छ। तर यो अलिक चाँडै भयो कि स्टेप बाई स्टेज गएको भए राम्रो हुन्थ्यो। जस्तै उहाँहरू शिक्षक साथीहरूको असन्तुष्टि पनि यो बिस्तारै मेटिँदै जान्थ्यो। अहिले जसरी तल अलिकति राजनीतिकमा पनि जनप्रतिनिधि साथीहरूमा जे खालको आग्रह छ भन्ने खालको जो पूर्वाग्रहहरू छ भन्ने छ त्यो पनि बिस्तारै हट्दै जान्थ्यो। स्थानीय सरकारले पनि म अब सरकार हुँ है, म फलानु पार्टीको प्रतिनिधि मात्र होइन, म सरकार हुँ। हामीले अधिकार मात्र दिउँ तर कर्तव्यको कुरा चाहिँ बुझाउँ। अहिले त्यो किन भने जब हामी त अहिले यो खारिँदैछौँ नि त, अहिले स्थानीय तह पनि खारिँदैछन्। नगरपालिकाका साथीहरू, तपाईँ गाउँपालिकाका साथीहरूमा, वडाका अध्यक्षहरूमा सबैमा बिस्तारै आउँदैछ। त्यो खालको अभ्यास नभइकन हामीले यो अहिले यसो गर्दाखेरि चाहिँ यो अधिकार दिन नखोजेको भन्ने जस्तो हुन्छ, नदिन खोजिया भन्ने मेरो भावना होइन। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नयाँ सोचको साथ, नयाँ तरिकाले, नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली।
का अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास बैंकमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास बैंकको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। फेरि गौतमजीसँग आएँ। यो 28 सालमा आएको नयाँ शिक्षा ऐन पछि अहिले भर्खरै मान्यजीले पनि भन्नुभयो धेरै अन्तर आइसकेको छ। एउटा जर्मनीको एउटा विद्यालयमा उदाहरण यो आर्टिफिसियल इन्टेलिजेन्समा जुन लेख्न मिल्छ नि, उसमा लेखेको निबन्ध र विद्यार्थीलाई लेख्न दिएको निबन्धमा ऊ फर्स्ट भयो र विद्यालयमा ठुलो बहस चढ्यो। अब उसलाई गराउने कि विद्यार्थीलाई गराउने भन्दाखेरि यो किसिमको सोच अहिले चाहिँ अब बिना ड्राइभर कार चलाउने, बिना पाइलट प्लेन चल्ने, होइन, सबै अब अहिले भर्खरै हिजो बिल गेट्सले हप्ताको 3 दिन मात्रै काम गर्ने भन्ने कुरा आइसक्यो। अब सबै आर्टिफिसियल इन्टेलिजेन्स भन्ने। अब यो अवस्थामा अहिले जुन यो शिक्षा ऐन, हामीले अब शिक्षकको हक अधिकार, शिक्षकलाई काम गर्ने माहौल, मोटिभेसनको कुरा त गऱ्यौँ। अब तपाईँको विचारमा कस्तो यो शिक्षा चाहिँ विद्यार्थीको हकको लागि यो ऐनले कसरी सम्बोधन गर्नु? अब यस्तो छ, हजुरले एउटा कुरा जुन उठाउनु भने अहिले वास्तवमा शिक्षण व्यवस्था निकै चुनौतीपूर्ण बन्दै गइरहेको छ सूचना प्रविधिका कारणले गर्दा। किनभने हामीले जानेको कुरा भन्दा विद्यार्थीले कक्षामा धेरै जानिसकेका छ। त्यस कारणले हामी के भनिराखेका छौँ भने शिक्षकहरूलाई पनि सूचना प्रविधिसँग दक्ष बनाउने ढङ्गको नीति ल्याउनुहोस्। किनभने विद्यालय तहमा सूचना र प्रविधि नजानेको शिक्षक अब कक्षा कोठामा प्रवेश गर्नै सक्छ भन्नाले विद्यार्थीको दृष्टिकोणबाट यो शिक्षा ऐनले हेर्दाखेरि एउटा शिक्षकलाई क्षमता वृद्धि गर्नु जरुरी नै छ र त्यस्तै खालको जनशक्ति ल्याउनुपर्छ। र त्यो गर्दै गर्दा पुरानो जनशक्तिलाई के गर्ने त एउटा प्रश्न उठ्छ नि त। पुरानो जनशक्तिलाई के गरौँ त भन्दा त्यो जनशक्ति आफै बाहिरिन खोजिराखेको पनि छ। किनभने त्यो जनशक्तिले आफूलाई के भनिरहेको छ, त्यो शिक्षक साथीले के भनिराख्नु भएको छ भने अब हामीले अलिकति केही इन्सेन्टिभ पाउन सक्यौँ भने अब हामी सेवाबाट बाहिरिन सक्छौँ र नयाँ जनशक्ति आउन सक्छ। त्यो खालको नीति राज्यले ल्याइदियो हुँदैन र त्यो खालको चाहिँ एड्रेस विद्यालय शिक्षा नियम ऐन विधेयकमा आइदियोस् भन्ने खालको छ। हामी त्यो पनि त्यहाँ देख्दैनौँ, देखेकै छैन। अब सायद तल पालिकालाई दिने होला। काठमाडौँ महानगरपालिकाले त्यो सुरुवात गर्दैछ। यो अहिले नै चैतदेखि नै अहिले केही गत वर्षको आर्थिक कार्यक्रममा, नीति तथा कार्यक्रममा त्यो राखेर एउटा इन्सेन्टिभ दिएर नयाँ चाहिँ जनशक्तिलाई विद्यालयमा भित्राउने र पुरानो विद्यालयको जनशक्तिलाई एउटा इन्सेन्टिभ दिएर बाहिर ल्याउने पोलिसी त बनाउँदैछ। त्यो पोलिसी माथि सङ्घीय सरकारबाटै आइदिएको भए त अझ राम्रो हुन्थ्यो नि त। भन्नाले स्थानीय तहले पनि प्रयास गर्दैछन् तर सक्नेहरूले मात्रै गर्दैछन्। काठमाडौँ महानगरपालिका गरेको अभ्यास त पालिकाका 772 वडाले त गर्न नसक्लान्, 753ले त गर्न नसक्लान्। त्यस कारणले चाहिँ माथिबाटै आइदियोस्, ऐनबाटै आइदियोस्, कानुनबाटै आइदियोस् र सूचना प्रविधिलाई अझ बढी जोड दिएर चाहिँ आइदियोस्। भन्नाले शिक्षा ऐनले विद्यार्थीको हकबाट शिक्षकलाई सबल नबनाउँदासम्म सार्वजनिक शिक्षा सुधार हुँदैन। त्यो शिक्षा ऐनले हेरेछ त्यस्तो पाटो आएको छैन, केही पनि कुरा आएको छैन त्यो पाटो। मान्यजी यही हुनुहुन्छ, त्यो पाटोमा शिक्षा ऐन बोलेकै छैन। अर्को कुरा चाहिँ यो विद्यालय छन् नि, सामुदायिक विद्यालयहरूले यो तालिमको लागि के चाहिँ सरकारले नै पहल गर्नुपर्ने कि विद्यालय जुन स्थानीय सरकारलाई हामीले घचघच्याउन सक्दैनौँ? अनि तालिमको लागि त सकिन्छ। किनभने अब विगतमा 2-3 वर्षसम्म, यो 5 वर्षको अवधिमा हामी शिक्षकलाई खासै तालिमको प्रबन्ध भएन। सामान्यतया प्रदेश सरकार अन्तर्गत रहेको शिक्षा तालिम केन्द्रले केही हदढङ्गको चाहिँ तालिमहरू प्राप्त दिइराखेको अवस्था हो, तर त्यो पर्याप्त देखिराखेको छैन र त्यसलाई अझै पनि पालिका स्तरमा लान सकियो, पालिकाबाटै त्यो दिन सकियो भने अझ छिटै पुग्छ। एउटा कुरा चाहिँ कहिले डेनिडा आउँछ, कहिले फिनिडा आउँछ, कहिले ओल्ड ब्याङ्क आउँछ, व्यापक रूपमा तालिमको लागि तालिम नल्याएका शिक्षक कमै छन् वास्तवमा, पुरानो शिक्षकहरू अहिले नै होइन। यति तालिम, यति रिसोर्स खर्च गर्दाखेरि त्यो प्रकारको आउटपुट पाछौँ त हामीले। तालिम पुरातन खालको भयो। अहिलेको आवश्यकता के छ त्यसलाई नबुझिकन तालिम सञ्चालन गरियो कि जति सरकारले लगानी गर्यो भने वैदेशिक ऋण लियो, सहुलियत ऋण, सहयोग लियो, जति शिक्षा क्षेत्रमा लगानी गर्यो अहिलेसम्म थोरै होला, तर त्यो अनुसारको जनशक्ति हामीले उत्पादन गर्न सकेका छौँ त विद्यालय स्तरबाट? तालिम कर्मकाण्डी भएको छ। विगतमा जसरी जुन ढङ्गले तालिमहरू चल्दै आयो अहिले पनि त्यही ढङ्गका तालिमहरू सञ्चालन गरियो। त्यो तालिममा पनि रिफर्म गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। अब यो सूचना प्रविधिले
को युगमा मास्टरले भन्दा विद्यार्थी पहिला आफै सिक्दो रहेछ हजुर, हजुर। अनि तालिम के लियो त शिक्षकले? अनि त्यो खालको त्यही त मैले भने नि त तालिम पुरातन खालको भयो। अहिले के मागिराखेको छ, आवश्यकता के छ त्यतातिर ध्यान नदिकन पुरानै ढर्राका तालिमहरू चाहिँ विकास गरियो। होइन, त्यसले अब चाहिँ यो शिक्षकलाई- विद्यार्थी आफै सिक्न सक्ने, अब तालिम भने त एउटा गाइडेन्स मात्रै हो। मास्टर अब शिक्षकहरू किन आफै सिक्न नसक्ने? त्यो पनि अनि त्यो एउटा त यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने शिक्षकले के खोजिराखेको छ भन्ने कुरा त एकै ढङ्गको कुराहरू त राज्यबाटै दिनु पर्यो नि त। अब शिक्षकले एउटा चिज सिकेर विद्यालय एउटा कक्षामा गयो, अर्को चिज गरेर अर्को शिक्षा बन्द फेरि एकरूपता नहोला नि म त। अलिकति यहाँ चाहिँ यो शिक्षा ऐनले यो पाठ्यक्रमलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? शिक्षा ऐनले गजबले पाठ्यक्रममा सम्बोधन गर्नुपर्छ र वास्तवमा भन्यो भने तपाईँलाई अघि मैले भने नि 54% मान्छे सिप बिनाका हुँदैछन् अब 2030मा। जस्तै हाम्रो नेतृत्वले, राष्ट्रिय योजना आयोगले, सबैले हामीले दिगो विकासको लक्ष्य हासिल गरेर मध्यमा आए भएको देश भनेर हरेक नेताको भाषणमा सुनिन्छ। तर भर्खरै आएको अध्ययनले के देखाउँछ भने 54% विद्यार्थी 15 वर्षदेखि 24 वर्षका बजारमा नचाहिएको शिक्षा र सिप लिएर आउँदैछन् 2030मा। अब यसको के शिक्षा ऐनमा तपाईँहरूको आन्दोलनमा यो पाठ्यक्रमको बारेमा केही भयो त अनि एड्रेस हुन सकेको छैन, त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने अब जस्तै सिपमूलक शिक्षा नै अहिलेको आवश्यकता हो। अब अहिले एउटा विद्यार्थीले मास्टर्स डिग्री पढिराखेको विद्यार्थीले एउटा गोलबेडाको बेर्ना कसरी उत्पादन तर यो आन्दोलनमा आएन नि। जस्तै शिक्षाको पाठ्यक्रम त वास्तवमा कर्मचारीले बनाइन्छ होइन, तर शिक्षा क्षेत्रमा लाग्ने साथीहरूको, शिक्षक महासङ्घहरूको पाठ्यक्रम यस्तो हुनु छ नि त, त्यो इनिसिएसन हाम्रो त्यहाँ उपस्थिति नै हुँदैन। त्यो यस्तो खालको संरचना तर एउटा तपाईँले बजारमा शिक्षक महासङ्घ त बहस ल्याउनु पर्ने नि। पाठ्यक्रम यसरी जाउँ, हामी पढाएका मान्छेलाई अनुभव छ, हाम्रा विद्यार्थी बजारमा बेरोजगार भयो भन्ने त्यो आवाज चाहिँ आएन। खालि तलब थाई मात्रै आयो। एउटा असाध्यै राम्रो प्रश्न। जबसम्म नीति निर्माणको तहमा शिक्षकको प्रतिनिधित्व गराइदिएन यो समस्या जहिले पनि आइरहेको छ र ब्युरोक्राट्सहरूले हामीमाथि जहिले पनि अधिकार जमाइराखेको अवस्था छ। मैले के भन्ने गरेको छु भने होइन, अब सकारात्मक पाटोमा छौँ। अब यो विधेयकमा कसरी जानु पर्ला त्यो नीति यही कुरा जोड्न खोजेँ मैले। नीति निर्माणकै तहमा पनि कम्तीमा शिक्षकलाई प्रतिनिधित्व गराइयोस्। 3 तहका सरकार छन्। सङ्घीय सरकारमा शिक्षाको एउटा चाहिँ सामुदायिक विद्यालय हेर्ने शिक्षकहरूमध्येबाट मैले त महासङ्घको कुरा गरिनँ है। शिक्षकहरूमध्येबाट प्रथम श्रेणीको शिक्षक हुनुहुन्छ, द्वितीय श्रेणीको हुनुहुन्छ, योग्यता पढेको शिक्षकलाई आवधिक रूपले त्यहाँ जाने प्रबन्ध गरौँ। त्यस्तै प्रदेश स्तरमा पनि जसले सार्वजनिक शिक्षा हेर्ने जुन ठाउँ छ त्यहाँ चाहिँ पनि के गरौँ त भन्दाखेरि शिक्षकलाई आवधिक रूपले जाने गरौँ। त्यहाँ 2 वर्ष लैजाने हो कि 3 वर्ष लैजाने हो कि बरु पालैपाल लैजाउँ र स्थानीय तहमा पनि के गरौँ त भन्दाखेरि त्यही खालको ढङ्गको मेकानिजम विकास गरौँ। त्यो भयो भने के हुन्छ भने ग्रास रुटका समस्याहरू त्यहाँ त्यो शिक्षक मार्फत जान्छ र नीति बन्छ। अनि अहिले जस्तो चाहिँ यो खालको चाहिँ अहिले मैले ठिक छ त्यो तपाईँले अहिले जुन यो पाठ्यक्रम सुधारमा अहिलेको विधेयकमा के राख्दाखेरि ठिक होला? कसरी एउटा शिक्षकको त प्रतिनिधि भन्नुभयो, त्यतिले पुग्छ त? अनि यस्तो छ, पाठ्यक्रम सुधारमा के छ भने अहिले पाठ्यक्रम केन्द्रबाट मात्रै भन्दा पनि अहिले स्थानीय तहबाट पनि के छ त त्यहाँको अवस्था। हुन त स्थानीय तहलाई पनि स्थानीय तहको पाठ्यक्रम स्थानीय भाषामा तयार गर्न सक्ने भनेर चाहिँ माथिबाट त्यो नीति बनेको छ। तर त्यसले मात्रै पुग्दैन। अनि तर आज हाम्रो छोरा, हाम्रो छोरी अहिले नेपालको हुम्ला जुम्लामा पनि काम गर्न दक्ष हुनुपर्छ। साउदी अरेबियाको एउटा आइटी कम्पनीमा काम गर्न तयार हुनुपर्छ। जर्मनीको एकदम भक्सवागनमा पनि काम गर्न तयार हुनुपर्छ। त्यो किसिमको जनशक्ति बनाउनलाई त यो ऐन त त्यतातिर पनि बढी ध्यान दिनुपर्ने होला नि त। म त अझै के भन्छु भने हाम्रो विद्यार्थी जर्मनीमा चाहिँ काम गर्न सक्ने नबनाएर हाम्रो देशमा काम गर्न सक्ने पाठ्यक्रम तयार गरौँ। सबैतिर भन्नु पर्यो। उसको त स्वतन्त्र छ नि। उता संसार त एउटै हो नि। संसार ऊ जहाँसुकै गए पनि ऊ चाहिँ एक प्रकारको श्रम बिक्री गर्न सक्ने जनशक्ति हुनु पर्यो नि। त्यो कारणले गर्दा आज देश रीतिँदैछ नि त। फेरि होइन, रीति नै होइन, तपाईँले त्यसलाई त्यो त रोक्नु पर्यो नि त। त्यो खालको जनशक्ति स्वदेशमै विकास गराउनलाई त रोक्न सक्यो भने त राम्रो हुन्छ। बरु ठिकै छ, पढेर त्यहाँबाट यहाँ फर्कन सक्ने वातावरण बनाउन त त्यो पाटो। तर तपाईँले आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो नातिलाई, आफ्नो नातिनीलाई त हुम्लादेखि होइन हार्वर्डसम्म बिक्री हुन सक्ने हुनु पर्यो नि त। जुटा हजुर, त्यो त बिक्री त होस्, तर चाहिँ त्यहाँ गएर पढेर फेरि यहाँ आउन सक्ने बनाउनु पनि त्यो छुट्टै पाटो। तर पाठ्यक्रमलाई कसरी सम्बोधन गर्नु पर्ला त्यहाँनिर, त्यही हो मेन चासो। कस्तो छ भने त्यो पाठ्यक्रम चाहिँ अब ग्लोबलाइजेसनमा बिक्ने खालको, त्यसपछि गएर विश्व बजारले मागेको खालको। जस्तै हाम्रो चाहिँ युवा जनशक्ति कहाँ गइराखेको छ? चाइनामा गइराखेको छ। चाइनामा जानुपर्ने हो भने चाइनामा जाँदा हाम्रो चाहिँ विद्यार्थी त्यहाँ कसरी बिक्छ? म फेरि आदरणीय सभाजीसँग आउँछु। मैले अलिकति हुन्छ, हामीसँग करिब 1100 भन्दा बढी यो सिटिभिटीसँग आबद्ध
संस्थाहरू रहेछन्। त्यसमा चाहिँ 260वटा त सर्ट टर्म ट्रेनिङको लागि मात्र रहेछन्। एकातिर त्यो अवस्था रहेछ, एकातिर यो सिटिभी लगायतका इन्स्टिट्युसनमा भर्ना चाहिँ 50%भन्दा कम भन्ने अहिले तथ्याङ्कहरू आइराखेका छन् र यी इन्स्टिट्युसनहरूमा नपढेर अहिले विद्यार्थीहरू बाहिर गइरहेछन्। नेपालका इन्जिनियरिङ कलेजमा अब विद्यार्थी छैनन्, अब मेडिकल त कलेज कम भएको हुनाले पढ्नै पाउँदैनन्, स्टाफ नर्स पनि पढ्नै पाउँदैनन्, अब धेरै चाहिन्न भन्ने छ। यहाँ फेरि बाहिर पनि मागेको छ, बेलायतले मागेको छ, दुनियाँले मागेको छ। त्यस कारणले कहाँनिर नीतिगत रूपमा हामी त्रुटि पऱ्यौँ। अहिले करिब अब 50औं लाख विद्यार्थी बाहिर गइरहेछन्। हाम्रो देशमा अहिले विशेष गरी हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट यो प्लम्बर, हाई लेभलको रिपेयर मेन्टेनेन्सको, अब थ्रेसर, गहुँ अब काट्ने मेसिनहरू, मर्मत सम्मारका सबै हाम्रो छिमेकी मूलबाट हामीले दक्ष जनशक्ति लिइरहेछौँ। हाम्रा सिटिभिटीका इन्स्टिट्युसन खाली छन्, तर हाम्रो शिक्षा विधेयकमा आज 52 वर्षपछि ल्याएको विधेयकले त्योभन्दा पनि अर्कैतिर मोडेर चाहिँ यो कुरालाई सम्बोधन गर्न सक्छ। यो गुणस्तरको पाटो ऐनले कसरी नीतिगत रूपमा कसरी हामी जान सक्नु पर्ला? वास्तवमा यो विधेयकमा अब पाठ्यक्रमको बारेमा अलि चर्चा त गरिएको छ। अब पाठ्यक्रम विकास केन्द्र पनि भनिएको छ, त्यसको परिषद पनि भनिएको छ, त्यसको गुणस्तर के गर्ने पनि भनिएको छ र अझै भन्ने हो भने त्यसमा अलि व्यापक छलफल गर्नुपर्ने अवस्था छ। अघि तपाईँले भनेअनुसार यो हामी धेरै छलफल केमा गएको छौँ भन्दाखेरि त हक र अधिकारको लागि गएको छौँ। कस्तो पाठ्यक्रम, हाम्रो मूल केन्द्र भनेको विद्यार्थी हो, हुनुपर्ने कि विद्यार्थी, विद्यालय भने त विद्यार्थीका लागि नै हो नि। भविष्यको नेता पनि त्यही हो, इन्जिनियर पनि त्यही हो, डक्टर पनि त्यही हो, टिचर पनि त्यही हो, समाजसेवी पनि त्यही हो नि त। त्यसलाई केन्द्रबिन्दु बनाउन आवश्यक छ भन्ने हो। त्यसका लागि अनि कस्तो खालको पाठ्यक्रम बनाउने, कस्तो खालको पाठ्य सामग्री बनाउने, सबभन्दा बढी ध्यान केन्द्रित त्यसमा हुनुपर्ने थियो। तर हामी केमा गएको छौँ त भन्दाखेरि त बढी जसो यो आफ्नो पेसा व्यवसायमा आफ्नो लागि मात्र गएका हुनाले यस विषयमा म गम्भीर ढङ्गले यसमा छलफल गर्ने। त्यसकारण मैले हजुर सभापति भएको हुनाले जस्तै यो एउटा के भने त मिनी संसद हो। जस्तै सिटिभिटीमा एउटा गुनासो के आयो भने अब पढ्ने हो उसले चाहिँ वेल्डिङ सम्बन्धी टेक्निसियन अथवा जनरल मेकानिक्स पढ्ने हो, तर उसलाई नेपाली पनि धेरै पढाइन्छ, नेपाली भाषा। उसले त्यहाँ गणित पनि पढ्नु पर्यो, जुन कुरा आइएससी पढ्नेले पढ्नुपर्ने त्यसले पनि पढ्नु पर्यो। त्यो किनभने त्यो सिलेबस बनाउने कमिटीमा त्यस्तै खालको शिक्षक रह्यो। उहाँहरूले आफ्नो पेसा हकितको लागि सिटिभिटीका कलेजमा पनि नेपाली गुरु पनि बिक्री हुन्, केमिस्ट्रीका गुरु पनि बिक्री हुन् भन्ने हिसाबले अब त्यो टेक्निकल सिक्न गएको मान्छेलाई कोर आइएससीको जति सिलेबस लादिएको छ, जसले गर्दाखेरि अहिले सिटिभिटीको ओभरसेयरमा फेल हुने रेट बढी छ। अब यो कुरा मिनी संसद भएको हुनाले यो मिहिन ढङ्गले हजुरले 3टा पक्ष, एउटा शिक्षकको हक अधिकारको कुराको लागि कस्तो नीति चाहिने हो हैन, एउटा स्थानीय सरकार र शिक्षकहरूको कन्फ्लिक्ट कसरी मिटिगेट गर्ने हो, राजनीतिक हस्तक्षेप कसरी कम गर्ने हो, र यो पाठ्यक्रम पनि एउटा गुणस्तर कसरी काम गर्ने, यसमा चाहिँ व्यापक छलफल चाहिएको हो कि? संसदबाट समितिमा ऐन लगभग आइसकेको अवस्था छ। अहिले चाहिँ सभामुखको सचिवालयमा छ। त्यहाँ झन्डै 150 भन्दा बेसी मान्यज्यूले संशोधन राख्नु भएको छ। त्यसको कम्पाइल भएपछि हामी कहाँ आउँदैछ र यसमा यसले धेरै छलफलको माग गर्छ। यो विधेयकले यो केवल एउटा पाटोलाई मात्र बढ्ता ध्यान दिएर जो बाहिर चर्चा भएको छ त्यो मात्र होइन। अहिले हामीले अझै भन्ने हो भने हामीले विद्यालय शिक्षालाई सरकारकै जिम्मेवारी भन्ने कुरा गरेका छौँ। विद्यालय शिक्षा भनेको 12 सम्मको शिक्षा भनेको यो सरकारकै जिम्मेवारी हो है भन्ने पनि हामीले अब सभापतिको हैसियतले हजुरलाई त अधिकार पनि छ। यो कसरी लैजानुहुन्छ? जस्तै मैले भने नि आयाम, अब यो सिटिभिटी लयो, 10+2 भयो, अब माध्यमिक शिक्षाको भयो, अब लगायत थुप्रै, अब अरू मात्रै छैनन्। हजुरले त शिक्षा हेर्नु त 12वटा मन्त्रालय, अहिले म राष्ट्रिय योजनाको उपाध्यक्ष हुँदाखेरि 12वटा मन्त्रालयले यो सिप सम्बन्धी तालिम दिन्थे। यो श्रम मन्त्रालय छ, शिक्षा मन्त्रालय, स्वास्थ्य, सबै मन्त्रालय, कृषि मन्त्रालय, यिनीहरूलाई पनि एकै ठाउँमा ल्याएर यो शिक्षा र सिपको बारेमा कसरी जानुहुन्छ त? अब धेरै अप्ठ्यारो छ तपाईँले भने जस्तै गरिकन यसलाई अलिकति गम्भीर ढङ्गले मैले भने नि यो हामी अब विधेयकलाई अलि सबै सरकारवालासँग छलफल गर्नुपर्ने अवस्था छ। यो अरू दफावार छलफल गरेर पनि मात्र पनि समस्या समाधान हुनेवाला छैन। हामीले त यसलाई सबै जस्तो तपाईँहरू जस्तो विज्ञहरूसँग, स्थानीय सरकारका प्रतिनिधिहरू छन्, अहिले चाहिँ महासङ्घहरू छन्, महासङ्घहरूसँग, शिक्षकका धेरै चाहिँ सङ्घ छन्, त्यससँग धेरै अभियानकर्ता हुनुहुन्छ, उहाँहरूसँग यो सबैलाई समेटेर, जस्तो अहिलेको युवाले
कस्तो सोच्या छ, कस्तो आउँछ, यो पाठ्यक्रम के हुनुपर्छ, उनीहरूको भावना के हो, यी सबै कुरालाई सोच विचार गरेर हुन्छ। अब यसमा पनि मैले भने हजुरले त अब अहिले सभापतिजीले के पनि गर्नु पर्यो भने सिटिबिटीसम्मका नियम ऐन तिनी पनि ल्याउनु पर्यो। यो त किनभने अहिले जस्तै ऊर्जा र वनको ऐन एक ठाउँ छैन कि, अनि पछि कार्यान्वयनमा चाहिँ जुत्छ। त्यसरी अहिले संसदको अधिकार, मिनी संसदले त भएका ऐन नियमलाई पनि त्यहाँ समाविष्ट गरेर जानु पर्यो, कन्फ्लिक्ट नहुने गरी। कस्तो कन्फ्लिक्ट छ भने जब हामी कहाँ राष्ट्रिय यो चिकित्सा शिक्षा ऐन आइसकेपछि त्यसले सिटिबिटीको ऐनलाई खारिजी गरेको जस्तो पनि देखिँदैन, खारिजी गरेको जस्तो पनि देखिन्छ। यति ठुलो विवाद छ, विवादका कारणले गर्दाखेरि अहिले धेरै जसा नर्सिङ त कलेजहरू त बन्द नै भइसके। नर्सिङ कलेज बन्द भइसकेन, झन्डै झन्डै 68 भन्दा बेसी कलेजहरू बन्द नै भइसक्यो। लगायतका कतिपय विवादहरू छन्। अनि हामीले यसलाई अलिकति कोअर्डिनेसन के गर्दैछौँ भन्दाखेरि चाहिँ त यो ऐनलाई कसरी व्यवस्थापन गर्नेदेखि लिएर अहिले भने जस्तै गरिकन हामीले चाहे नेपालभित्र चाहे नेपाल बाहिर जहाँ पनि जब अलिकति दक्ष जनशक्ति हुन्छ त्यसले पाउने सेवा सुविधा र अब अध्यक्ष मान्छेले पाउने सेवा सुविधा भनेको धेरै फरक छ, धेरै फरक छ। अहिले हाम्रो नर्सिङ पढ्ने कतिपय यहाँबाट नर्सिङ पढेर गएका विद्यार्थी छन्, बाहिर देशमा चाहे अस्ट्रेलिया, तपाईँले अमेरिका भन्नुहुन्छ भने महिनाको 5-7 लाख भन्दा बेसी पनि। आशा गरौँ यो 52 वर्षपछि आएको शिक्षा ऐनमा आदरणीय सभापतिज्यूले, मान्य सभापतिज्यूले यी सबै जुन अहिले भन्नुभयो राम्रो विषय आयो, यो सिटिबिटी रेट भयो, चिकित्सा शिक्षा आयोग भयो, माध्यमिक शिक्षा विषय भयो, विद्यालय शिक्षा भयो, लगायत अरू सिप उपलब्ध गराउने विभिन्न निकायहरूको यो समन्वय गरेर एउटा छाता खालको जसले गुणस्तर गरोस्, पढाउने शिक्षक प्राध्यापकहरूको पनि सेवा, हक, हित, मोटिभेसन पनि गरोस् र संहिताको मर्म पनि उल्लङ्घन नगरोस्। यो हिसाबले जानुपर्छ। अब हाम्रो अर्को चाहना के पनि छ भन्नुहुन्छ भने जस्तै स्वाभाविक तरिकाले अहिलेको यो युगमा मान्छेलाई आफू सुविधा भएको ठाउँबाट जान त हामी रोक्न सक्दैनौँ। मान्छे किन अहिले जस्तो हामी यो बहुदल आइसकेपछि 46 साल पछि भारतकै उदाहरण छ नि, अहिले संसारभरिका ठुला कम्पनीमा सिइओ भारतका मान्छे, रोक्नु चाहिँ हुँदैन। त्यो रोक्न सकिने कुरा त हुँदो रहेछ, किनभने अहिले यसो हेर्दाखेरि नेपालको हाम्रो उत्पादन कम देखिन्छ, तर रेमिटेन्स हेर्ने हो भने व्यापकै आएको पनि देखिन्छ। त्यसैले अब हामीले अहिले बनाउने भनेको जनशक्ति भनेको संसारको कुनै पनि मुलुकमा गयो भने नेपाली विद्यार्थीहरू, नेपाली युवाहरू अब्बल छन् है भन्ने त्यो पनि देखाउनु पर्ने अवस्था भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर हामी व्यापक छलफलको तयारीमा छौँ। अब यो तर अहिले विभिन्न राजनीतिक अनेक खालका अवरोधले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकेका छैनौँ। तर म के विश्वास दिलाउन चाहन्छु भने एउटा समितिको जिम्मेवारीमा सभापतिमा रहेको हुनाले यी सबै कुरालाई सबैसँग समन्वय, छलफल, सहकार्य नगरिकन विधेयकलाई अन्तिम टुङ्गोमा ल्याउने कुरा। आशा गरौँ आदरणीय मान्य सभापतिजीले यी सबै जुन कुरा उठायौँ हामीले, विभिन्न किसिमका आयोग, विभिन्न प्रकारका शिक्षा सबैलाई समग्रमा एउटा छातामा ल्याएर संशोधन गरेर त्यो अनुसारको एउटा अग्रगामी जुन अहिले शब्द भने त्यो किसिमको विधेयक आओस्, त्यसमा यहाँलाई शुभकामना मिल्छ। अब म अन्तिम प्रश्न फेरि गौतमजीसँग गएँ। तपाईँले मलाई 3वटा चिज भनिदिनुहोस् त, अहिलेको शिक्षा ऐनले एउटा बजारले मागेको जनशक्ति कसरी उत्पादन गर्न सक्छ, पाठ्यक्रम कस्तो गर्नुपर्छ र यो अहिलेको जुन राजनीतिक माहौल छ नि यसमा चाहिँ शिक्षकको एकबार सम्मान कसरी गर्न सक्छ, 3टा सुझाव दिनुहोस् त। पहिलो कुरा त शिक्षकको सम्मानबाटै सुरु गर्छु म। अहिले हाम्रो समाजले शिक्षकलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको छ। पहिलो कुरा त शिक्षक अब्बल नागरिक हो है भन्ने कुराको प्रत्याभूति ऐनमा हुनुपर्छ। त्यसका लागि शिक्षकको नियुक्ति प्रक्रियादेखि नै सुरुवात गर्नुपर्छ। त्यो उहाँहरूको अधिकारसहित कर्तव्य पनि सँगै जोडेर दिनु। त्यो त मजाले अधिकारसहित कर्तव्य त जोड्नै पर्छ, किनभने हामी त कर्तव्यशील प्राणी अङ्ग्रेजीमा भन्छ नि आउटपुट ओरिएन्टेड। हजुर, कर्तव्यशील प्राणी पनि हो शिक्षक। त्यस कारणले त्यो गर्न सकियो भने एकातिर समाजमा अब जुन जनशक्ति छ त्यो जनशक्ति होइन, शिक्षामा पनि हाम्रो भविष्य छ है, शिक्षकमा पनि हाम्रो भविष्य छ है भन्ने खालको प्रत्याभूति एउटा ऐनले गर्न सक्नुपर्छ। दोस्रो, जब त्यसरी हामीले विद्यालय शिक्षामा नियुक्ति प्रक्रियादेखि नै अब्बल खालका शिक्षकहरू जब हामी भित्र आउँछौँ नि, अहिले मान्यज्यूलाई मैले एउटा सानो कुरा सजेस्ट गर्न खोजेँ। त्यहाँ के हुन्छ भने जस्तै
हामीले लाइसेन्सको व्यवस्था जुन अहिले गरेका छौँ नि, ठिक छ, एउटा क्यापेबल शिक्षक, राम्रो साइन्स पढाउन सक्ने विद्यार्थी, साइन्सको विद्यार्थी, राम्रो पढाउन सक्ने इन्जिनियरिङको विद्यार्थी छ भने त्यसलाई विद्यालय क्षेत्रमा भित्र्याउँ र त्यसलाई तालिमको आवश्यकता छ भने उसलाई भित्राइसकेपछि तालिम दिउँ। कस्तो खालको पेडागोजी गराउन सकिन्छ त्यो गर्यो भने क्वालिटी आउँछ। त्यो शिक्षकको भयो। दोस्रो कुरा पाठ्यक्रम र हजुर यो अनि अहिले जुन हाम्रो संविधानभित्र पनि त बस्नु पर्यो नि, यो दुईटा कुरामा कसरी सम्बन्ध? पाठ्यक्रम त यस्तो छ, पाठ्यक्रम त सिपमूलक त बनाउनै पर्छ। जस्तै अहिले हाम्रो म एउटा थोरै काठमाडौँ महानगरपालिकाको उदाहरण दिन्छु। महानगरपालिकाले अहिले 11 प्रकारका सिपहरू 90 घण्टाको तालिम भनेर अहिले विद्यालय शिक्षामा कक्षा 9 र 10 का विद्यालय दिइराखेको छ। एउटा त्यहाँ कस्तो दिइराखेको त अहिले हजुरले भनेको जुन हाम्रो चाहिँ जनशक्ति विश्व बजारमा पनि जान सक्ने भन्नु तपाईँले भनिराख्नु भएको छ नि। हाम्रा विद्यार्थीहरू कतिपयहरू तपाईँको जापान लगायतका मुलुकहरूमा तपाईँ किचनमा काम गर्न गइराख्नु भएको छ। उहाँहरूलाई कुलिनरी आर्ट्सका कुराहरू हामीले यहाँ सिकाएर पठाउन सक्नुभयो भने उहाँहरू त्यहाँ बिग्न सक्नुहुन्छ। जस्तै प्लम्बिङका कुराहरू यो स्वदेशमै पनि छ र त्यसपछि गएर विदेशमै पनि छ। इलेक्ट्रिसियन बनाउने जुन इलेक्ट्रिकलका कुराहरू हाम्रा सामान्य घर परिवारमा पनि हाम्रा साना त्यो रहेछ भन्नाले अब अन्तिममा यो संविधानले केही मर्म छ नि। यो संविधानमा तपाईँले के तपाईँहरूको आन्दोलनले संविधान अब यस्तो छ, अब हजुरले अनुसूचीकै 8 को कुरा गर्नुभएको हो। हामी के भन्छौँ भने अनुसूची 8 मा मात्रै नराखेर शिक्षालाई साझा अधिकारको रूपमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारमा राखिदिनुहोस् र त्यो साझा अधिकारमा राख्दाखेरि सङ्घले के गर्ने, स्थानीय तहले के गर्ने र प्रदेशले के गर्ने भन्ने कुराहरू चाहिँ किटान गरिदिनुहोस् र त्यही अनुसार चाहिँ विशेष गरी अझ हामी के भन्छौँ भने शिक्षक सेवा आयोगलाई संवैधानिक बनाइदिनुहोस्। शिक्षक सेवा आयोगलाई संवैधानिक गराउनुहोस्। यो मुलुकका 7वटै प्रदेशमा शिक्षक आयोगका शाखा कार्यालयहरू हुने प्रबन्ध ऐनमा व्यवस्था गरिदिनुहोस् र त्यहाँ मार्फत चाहिँ हामी नियुक्ति हुन्छौँ। हाम्रा सेवा सुविधाहरू सङ्घीय सरकारले सक्छ, सङ्घीय सरकारले दियोस्। हाम्रो कुरा के भने नियुक्ति जब जुन संस्थाले गर्छ, जुन निकायले गर्छ, हाम्रो चाहिँ वृत्ति विकासका कुराहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ पदोन्नतिका कुराहरू, हाम्रो बढुवाका कुराहरू, हाम्रा सरुवाका कुराहरू पनि त्यही निकायबाट होस् भन्ने हाम्रो चाहिँ। ल, धन्यवाद। आशा गरौँ राजनीतिक दलहरूले तपाईँहरूको कुरा सुन्नेछन्। हवस् त, आजको यस बहसमा आइदिनु भएकोमा आदरणीय सभापति भानुभक्त जोशीजीलाई धेरै धेरै धन्यवाद र त्यसै गरी प्रधानाध्यापक नारायण प्रसाद गौतम जुन पद्मोदय माध्यमिक विद्यालयको प्राध्यापक हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।